यो सबै संसारको दुःख केमा केन्द्रित छ म तपाईँलाई अलिकति भन्छु. जस्तो कि आइन्स्टाइनले भनेको तपाईँले कतिको सम्झिनु भएको छ थाहा छैन. आइन्स्टाइनले भन्नुहुन्थ्यो कि माहुरी संसारबाट गायब भयो भने मानव जातिको आयु 4 दिन कम हुन्छ. एउटा मान्छेको होइन, मानव जातिकै. करिबन माहुरीहरू 22,000 प्रजातिका हुन्छन् संसारमा. ती माहुरीले किन त्यसो गर्छन्, किन माहुरी भएन भने मान्छे किन त्यसो हुन्छ भने नि, मान्छेले खाने अन्नमध्ये 27% जति, करिब 27% जति अन्नमा बिउ लैजाने काम माहुरीले गर्छ. होइन, कुनै बिउहरू हावाबाट उडेर जान्छन्, कुनै किरा फट्याङ्ग्राले लान्छन्, होइन. त्यसमध्ये माहुरीले करिबन 25% भन्दा बढी अन्नको बिउ फुलबाट बोकेर लगेर अन्न उब्जाउने काम गर्छ हाम्रो निम्ति. त्यो माहुरी भएन भने मान्छे कति रहन्छ भने नि, मानव जातिको आयु 4 वर्ष घट्छ. यो आइन्स्टाइनले भनेको 50 वर्ष अगाडिको कुरा हो. तर संसार अहिले आइन्स्टाइनले भनेको भन्दा धेरै खराब भइसक्यो. आइन्स्टाइनलाई थाहा थिएन यति छिटो संसार सिद्धिँदैछ भन्ने, त्यो कुरा हकिन्सले थाहा पाए. र वैज्ञानिक हकिन्स तपाईँले नाम सुन्नुभएकै छ, उहाँ अस्ति केही समय मात्रै मृत्यु भयो उहाँको. उहाँले मर्नुभन्दा 1-2 महिना अगाडि चाइनामा भाषण गर्दाखेरि उहाँले भाषण गर्नुभयो कि संसारमा अब यही तरिकाले विकास जाने हो भने, के विकास छ नि, यो विकास खोला सहरमा पस्ने विकास के होइन, यही विकास लिएर हामी गइराख्ने हो भने चाहिँ संसारमा मान्छे अब 600 वर्षभन्दा बढी बस्न सक्दैन. 600. र उहाँले भन्नुभयो कि छिटोभन्दा छिटो 30 वर्षमा चन्द्रमामा मान्छे लैजाउँ, 50 वर्षमा मङ्गल ग्रहमा लैजाउँ. त्यो लैजाउँ भने सबैलाई लैजाउँ भने होइन, यसको बिउ नमरोस् भनेर केही लैजाने भनेको, सबैलाई हालेर कहाँबाट लाने 7 करोडलाई सम्भव छैन. त्यो अरू सबैलाई मर्न छोडिदिने भने हो, उहाँले मान्छेको बिउ जोगाउनलाई केही लैजाउँ भनेको भनेपछि यो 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 के हो. यो तपाईँहरूले पर्यावरण यहाँ पढ्ने शास्त्र छ कि छैन यो क्याम्पसमलाई थाहा छैन, छ भने तपाईँहरूलाई थाहा छ कि पृथ्वीको पर्यावरण 70% ध्वस्त भइसक्यो. हामीसँग छैन, त्यसलाई बिउताउनु पनि सकिन्न. तपाईँले जुरासिक पार्क भन्ने एउटा फिल्म हेर्नु भएको छ भने त्यसमा चाहिँ बिउदार देखाइन्छन् उनीहरूले, ड्रागनका बच्चा फेरि ल्याउँछन्, तर यथार्थमा चाहिँ नष्ट भएको पर्यावरण फेरि फर्काएर ल्याउन सकिन्न. अब सकिन्न, अब हामी 30% झुन्डिएका छौँ. हामीसँग खोला नाला पनि 30% बाँकी छ, हामीसँग रुख पनि 30% बाँकी छ, हामीसँग किरा फट्याङ्ग्रा पनि 30% बाँकी छ, जनावर त झन् त्योभन्दा एकदम कम भइसक्यो. र 30% पर्यावरणमा हामी बाँचिरहेका छौँ. यो के कारणले भयो? यो संसारको गलत राजनीतिको कारणले भयो. तपाईँलाई फुर्सद भयो भने द एनिमी भन्ने एउटा पुस्तक छ, फेलिक्स ग्रिन भन्ने मान्छेले लेखेको, फिल्म डाइरेक्टर हुनुहुने, उनले अमेरिकाको बारेमा एउटा पुस्तक लेखेका छन् धेरै वर्ष पहिले हो, तर त्यो अहिले पनि त्यतिकै काम लाग्दो छ. उसले भन्छ यो 450 वर्षमा धरतीको पानी कति खायो, धरती मुनिको है पानी कति सिद्धियो, हाम्रो जङ्गल कति सिद्धियो, हामीले बम्पर गर्दा वायुमण्डल कति सिद्धियो भने उनले सबै तथ्याङ्क उसले अगाडि राखेर कुरा बोल्छन्, र यिनै भनेर त्यति बेलाको राजनीतिलाई उसले दुश्मनको रूपमा चित्रण गर्छन्. भनेपछि पर्यावरण सिद्धिँदैछ. तपाईँहरू धेरैजसो अविवाहित हुनुहुन्छ, अविवाहित मान्छेहरू विवाहको कल्पना गर्छन्. विवाहित मान्छेहरू के गर्छन्? बच्चा बच्चीको राम्रो भविष्यको कल्पना गर्छन्. तपाईँहरू अविवाहित साथीहरूले पनि एक दिन त्यस्तो कल्पना गर्नुहोला, त्यो गर्नु पनि पर्छ. किन जीवले गर्ने के रहेछ र, दुईवटा उत्पादन गर्ने त रहेछ नि, एउटा आफू जस्तै जीव उत्पादन गरेर सिद्धिने, अर्को आफूलाई खान मन लाग्ने, लाउन मन लाग्ने चिज उत्पादन गर्ने, यही दुईवटा चिज गर्ने. जतिसुकै महान भन्नेले पनि गर्ने त्यति हो, गौतम बुद्धले नि गरे त्यही हो, ट्रम्पले गर्ने पनि त्यही हो, हाम्रो केपी ओलीले गर्ने पनि त्यही हो. होइन, यिनको चाहिँ बच्चा भएन, त्यो अर्कै कुरा हो, गर्न खोजा त त्यही हो. होइन, बच्चा उत्पादन गर्ने, अर्को खानेकुरा, लाउने कुरा, सोच्ने कुरा, आनन्द गर्ने कुरा, उत्पादन गर्ने, मान्छेले यति दुइटा गर्ने कुरा गर्ने हो. अब तपाईँ आफ्ना बच्चाहरूलाई सबभन्दा बढी प्रेम गर्नुहुन्छ भने र तपाईँले राजनीति गर्नुहुन्न भने, राजनीति भनेको त राजनीति कार्यकर्ता भएर हिँड्नुहोस्, झन्डा बोकेर हिँड्नुहोस्, पार्टी चलाएर हिँड्नुहोस् भने होइन, मेरो तपाईँको इच्छा अनुसार गर्नु, तर राजनीतिबारे सचेत हुनु भएन भने, यो के कारणले भइरहेको छ भन्नेबारे सचेत हुनु भएन भने चाहिँ हामीले सबभन्दा बढी माया गर्ने बच्चाहरूलाई त्यस्तो संसारमा छोडेर जानेवाला छौँ
जो अक्सिजन कम भएर छटपटाएर मर्नेवाला छन् हाम्रो बच्चाहरू होइन. अहिले त विषादी रोक्ने कुरा मात्रै भएको छ, विषादी खाएर क्यान्सर जस्ता रोगहरू लाएर हाम्रो बच्चाहरू मर्नेवाला छन् यदि यो राजनीति ठिक पारिएन भने. तपाईँले धेरै सम्पत्ति कमाउनु भयो भने हुनेवाला के छ, तपाईँले केही नोकरहरू जन्माएर जानेवाला छ. तपाईँले सम्पत्ति कमाउन सक्नुभएन भने के हुन्छ, तपाईँको बच्चाहरू अर्काको नोकर हुनेवाला छ. तपाईँले राजनीति ठिक पार्नु भएन भने हुने त यही दुईवटा कुरा हो, तपाईँले सम्पत्ति कमाउनु हो अर्कालाई नोकर बनाएर जानेवाला हो, तपाईँले सम्पत्ति कमाउन सक्नु भएन तपाईँको बच्चाहरू अरूको नोकर हुने हो. यदि राजनीति ठिक पारिएन भने हुने त त्यही नै हो, हुने त त्यही नै हो नि. अब जब यो त्यस कारणले पर्यावरण सिद्धिँदैछ, तपाईँले निर्णय गर्नुहोस् 600 वर्षमा मानव जाति सिद्धिँदैछ, त्यसलाई जोगाउने कि नजोगाउने. जोगाउने हो भने तपाईँले राजनीतिलाई साहित्यमा शिक्षासँग जोड्नै पर्छ, जोड्नै पर्छ. अर्को कुनै विकल्प छैन, अरू कुनै त्यस्तो फुमन्तर गर्ने साई बाबा छैन संसारमा जसले यो पृथ्वीलाई फेरि बचाइदिउन्. हाम्रो कर्मले मात्रै बच्न सक्छ,